नमस्कार कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न विषयवस्तुहरूमाथि कुराकानीहरू गर्दै आइरहेका छौँ। विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरू जसले आफ्नो जिन्दगीमा धेरै आरोह अवरोह खेप्नु भएको छ र आफ्नो जीवनलाई एउटा सफलताको यात्रामा अगाडि बढाइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले जातीय विभेदका केही पक्षहरूलाई उजागर गर्ने प्रयास गर्दैछौँ। आजको कार्यक्रममा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ सभासद लक्ष्मी परियार, जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ उदयपुरका स्थानीय बासिन्दा हुनुहुन्छ। त्यसै गरी दलित समुदायको लागि, हक अधिकारका लागि उहाँ धेरै क्रियाशील हुनुहुन्छ र धेरै आन्दोलनहरूमा पनि उहाँले आफ्नो सक्रिय सहभागिता जनाइसक्नु भएको छ र जनाइरहनु भएको पनि छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। हजुर, 2048 सालबाट यहाँको राजनीति यात्रा होइन निरन्तर अगाडि बढ्दैछ, राजनीति गर्दै अहिले सभासदसम्म पुग्नु भएको छ, यो पदसम्म आइरहँदा यो यात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो चाहिँ कस्तो भने, यहाँले भनिहाल्नुभयो, अब 2048 सालबाट सुरुवात। जब म 2048 सालमा चाहिँ 8 क्लासमा पढ्दै थिएँ, त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट सुरुवात गरेको हो, जो चाहिँ सामान्य क्षेत्रीय सदस्यबाट सुरु गरेको हो र आजको दिनसम्म, अहिले म पार्टीको केन्द्रीय सदस्य छु, आजको दिनसम्म आउँदा थुप्रै ती आरोह अवरोहहरूलाई पार गर्नुपर्ने अवस्था त भयो नै होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने, यहाँसम्म आउनुको कारण भनेको चाहिँ निरन्तर यात्रा नै हो, निरन्तरता नै हो, जहाँ चाहिँ जति अब्स्ट्रगलहरू आए पनि त्यसलाई चिर्दै अगाडि बढ्नु नै हो भन्ने लाग्छ मलाई। राजनीति गर्न महिलालाई चाहिँ कस्तो रहेछ, कस्तो छ वातावरण? धेरै अप्ठ्यारो छ कृपाजी। अब खासमा महिलाहरू समग्रतामा महिलाहरूलाई हेर्ने हो भने पनि घरबाट बाहिर निस्किनलाई निकै गाह्रो परिस्थिति, जतिखेर म राजनीति गर्दै थिएँ त्यो बेलाको अवस्था हेर्ने हो भने त झन् घरमा जुन बाउआमाले बाहिरबाट बाहिर निस्कन नदिने, त्यस पछाडि विवाह भयो, विवाहपछि बुहारीलाई बाहिर निस्कन नदिने, र जब महिला चाहिँ बाहिर निस्किने बित्तिकै उसलाई चरित्रसँग जोड्ने होइन, अब बाहिर निस्क्यो उसको घर बिग्रियो, घर बनेन, अथवा उची काहीँ हिँड्ने हो कि अर्कोसँग पो जाने हो कि, यस्ता थुप्रै चाहिँ समस्याहरू आउँछन् र धेरै कठिन छ महिलाहरूको लागि यो राजनीति यात्रा चाहिँ। यहाँको चाहिँ कस्तो भयो घर परिवारबाट? म पनि त्यही हो, सबै महिलाहरूलाई जसरी चाहिँ गाह्रो हुन्थ्यो त्यो गाह्रो मलाई पनि नभएको होइन। म चाहिँ अझ मेरो भन्ने हो भने त, मेरो जन्मस्थान चाहिँ खोटाङ जिल्ला, त्यतिखेर मेरो बुवा र मम्मी चाहिँ उतै खोटाङमा हुनुहुन्थ्यो, म ठुलो बुवाको घरमा बसेर पढेको उदयपुरमा आएर, अनि अझ मेरो बुवा मम्मीलाई सम्झाउनु अलिकति सजिलो हुन्थ्यो होला, तर पनि म ठुलो बुवा र ठुली आमाकोमा बस्दै गर्दा छोरी मान्छे भएर बाहिर निस्किने भन्ने कुराहरू त थुप्रै आयो। अझ तपाईँलाई चाहिँ एउटा रोचक नै लाग्छ मलाई, यतिखेर त्यतिखेर एउटा पीडादायी थियो होइन, जब म चाहिँ क्षेत्रीय सदस्य भएर चाहिँ एउटा क्षेत्रीय सभामा जाने बेलामा घरबाट ठुलो बुवा र ठुलो मम्मीले चाहिँ मलाई बाहिर निस्किन नदिने हुनुभयो, तर जानु त पर्ने थियो, अब के गर्ने भनिसकेपछि मेरो ठुलो बुवाको छोरा दाई हुनुहुन्थ्यो, अनि मैले भने त्यसो भए दाई म सँगसँगै गए हुन्छ नि त, दाईलाई साथ पठाउनु भनेर दाई चाहिँ मसँगै जानुभएको थियो। जब उहाँ कुनै प्रतिनिधि पनि हुनुहुन्थ्यो, हुनुहुन्नथ्यो, पर्यवेक्षक पनि हुनुहुन्नथ्यो, तर उहाँ चाहिँ मेरो म गएको कारणले मलाई निगरानी गर्न चाहिँ उहाँलाई पठाइएको थियो, संरक्षण गर्न हो त्यो प्रकारले। अब त्यो बेलादेखिको चाहिँ अवस्था अब अहिले अलिकति सरल हो कि भन्ने लाग्छ, तर त्यो बेलाको अवस्था त झनै कठिन थियो। बुहारी भइसके पछाडि चाहिँ कस्तो? बुहारी भइसकेपछि त झनै मलाई चाहिँ कस्तो भयो भने, मेरो घर परिवारमा पनि अलिकति विध अवस्थाको चाहिँ सासु हुनुहुन्थ्यो, एकजना आमाजु हुनुहुन्थ्यो, एकजना नन्द आमाजु बाहिरै बस्ने, नन्द आँखा नदेख्ने, अनि त्यसमा पनि मेरोमा चाहिँ एकदमै धेरै वर्तनको चाहिँ त्यो पारिवारिक पृष्ठभूमि नै वर्तन चाहिँ हुनुपर्ने थियो कि, त्यस पछाडि बाहिर बुहारीले निस्कन नहुने, बाहिर धेरै हिँड्न नहुने, हाँस्न नहुने, बोल्न नहुने भन्ने कुराहरू त नआएको होइन। त्यहाँ झन्डै झन्डै मैले 3 वर्षको अवधि भनेको चाहिँ निकै नै सङ्घर्ष नै भयो बाहिर निस्कनको लागि, तर मेरो श्रीमान चाहिँ असाध्यै सपोर्ट गर्नुहुन्थ्यो, उहाँको सपोर्टले नै म बाहिर निस्कन सकेँ। त्यस्ता कुनै घटना छन् जसले यहाँलाई अझै पनि होइन सम्झाइरहेको छ, झस्काइरहेको छ हिजोको विगत? यस्तो छ, झन्डै म चाहिँ जब मैले बिए गरेँ, बिए गरे पछाडि 3-4 वर्षसम्म चाहिँ मैले बाहिर निस्केर एक्टिभ रूपमा काम गर्न पाइनँ होइन, म चाहिँ घरको चाहिँ बुहारी भएर बस्नुपर्ने अवस्था भयो, र मेरो श्रीमान पनि घरमा बसिराख्नुहुन्न थियो, उहाँ काम गर्ने सिलसिलामा
आफ्नो घरभन्दा टाढा बस्नु हुने र कतिपय अवस्थामा उहाँलाई भन्दाखेरि उहाँको चाहिँ परिवारले दुःख मनाउ गर्नुहुने हो कि परिवारलाई चाहिँ यस्तो भन्यो भन्नुहुने कि भनेर मैले भन्दिनँ थिएँ तर जब म तिन वर्ष पुगेर चार वर्ष लाग्यो त्यसपछि मेरो श्रीमानलाई होइन यदि मलाई बाहिर निस्कन नदिने हो भनेदेखि तपाईँसँगको सम्बन्ध पनि विचार गर्नुपर्छ भन्न पनि बाध्य भएको थिएँ पछाडि चाहिँ परिवर्तन भयो होइन उहाँले त्यति सुनिसके पछाडि चाहिँ तिम्रो चाहना के हो भन्ने कुरा भयो मैले भने मेरो आफ्नो क्षमता र योग्यताले भ्याउने जति म काम गर्छु र म घरमा बसेर होइन म बाहिर निस्किन्छु र मैले म मेरो लागि मात्रै भन्दा मेरो परिवारको लागि मात्रै भन्दा पनि समाजको लागि केही हेर्नु छ मैले सक्ने कुरा चाहिँ समाजलाई दिन्छु भन्ने कुरा भएपछि उहाँ केही समय त घर परिवारसँग पनि निकै हामीलाई समस्या भयो मेरो श्रीमानले मलाई सपोर्ट गर्ने तर मेरो घर परिवारले चाहिँ सासु ससुरा त त्यस्तो हुनुहुन्थ्यो ससुराले त एकदमै सपोर्ट गर्नुहुन्थ्यो तर मेरो चाहिँ घरमा नन्दा आमाजुले होइन बुहारी भएर घर हेर्नु पऱ्यो नि त एउटा बुहारी घर कसले हेर्ने भन्ने कुरा चाहिँ आयो अघि पनि म यहाँले भन्नुभयो जस्तो चरित्रका कुरा होइन त्यसमाथि पनि राजनीति क्षेत्र नै यस्तो होइन अब विभिन्न काम सभा समारोह भन्यो कार्यक्रमहरूमा मिटिङ भन्यो होइन जाने आउने गरिराख्नु पर्ने समयको कुनै यसमा चाहिँ पाबन्दी छैन होइन जुनसुकै समय पनि दिनुपर्ने हुन्छ आफ्नै पुरुष सहकर्मीहरू राजनीति गरिराख्दा यो यात्रामा पुरुष सहकर्मीहरूबाट चाहिँ कस्तो सपोर्ट अथवा कस्तो व्यवहार पाउनुभयो मलाई चाहिँ अब मैले चाहिँ कतिपय अवस्थामा सपोर्ट पाएको भन्ने मलाई लाग्छ होइन तर कुनै कुनै अवस्थामा आफूलाई अनसेक्युर फिल हुन्थ्यो र कुरा गर्दै जाँदा त्यहाँ चाहिँ हामीले चाहिँ अब धेरै त हामी महिलाहरू त थोरै नै हुन्थ्यौँ त्यो बेलाको काम अब योभन्दा झन्डै 25-26 वर्षको अगाडिको कुरा भनेको त थोरै नै एकदमै गनिने मात्रामा मात्रै हुन्थ्यौँ हामी महिलाहरू अनि कतै जानु पऱ्यो भनेदेखि मोटरसाइकलमा चाहिँ यात्रा गर्नु पऱ्यो भनेदेखि पुरुषको पछाडि बसेर हिँड्नुपर्ने त्यतिखेर अहिले पो स्कुटरहरू आएको छ आफै हाँकेर हिँड्नुहुन्छ मोटरसाइकल आफै हाँकेर हिँड्ने कि त साइकल आफूले हाँकेर हिँड्नु पऱ्यो होइन भनेदेखि पछाडि नै बस्नुपर्ने होइन एकजना मलाई त्यो कहिले पनि म बिर्सिन्न हामी चाहिँ एकजना पुरुष अनि महिला पछाडि गएर हिँड्ने क्रममा एकजना दाई हुनुहुन्थ्यो हामी मानव अधिकारको क्षेत्रमा चाहिँ हामी काम गर्दै गर्दा उहाँको पछाडि महिला बस्यो भनेर चाहिँ उहाँको मोटरसाइकलको चाहिँ उहाँको श्रीमतीले पछाडिको सिटै काटिदिनु भएको के त्यस्तो घटनाहरू पनि भयो एउटा कुरा उहाँ पुरुषलाई पनि त्यो खालको प्रेसर त थियो नि र अर्को चाहिँ हामीलाई चाहिँ उहाँहरूसँग हिँड्दै गर्दाखेरि म कसरी सेक्योर हुने म कसरी बस्ने म कसको चाहिँ सहारा खोज्ने होला भन्ने अवस्था हुन्थ्यो तर म चाहिँ अलि हट्टी मान्छे होइन म लड्नु पऱ्यो भने 8-10 मान्छेलाई चाहिँ म ढालेरै हिँड्छु भने जस्तो चाहिँ मलाई आफूलाई चाहिँ त्यो अनुभूति हुन्थ्यो र मैले उहाँहरूलाई भन्दाखेरि पनि र उहाँहरूसँग मैले सेयर गर्दा पनि मेरो अलिक कडा स्वभाव हुन्थ्यो त्यसैले मैले चाहिँ ठ्याक्कै त्यसरी चाहिँ निकै डरलाग्दो अवस्था चाहिँ मैले खेप्नु परेन तर समग्रतामा हेर्ने हो भनेदेखि महिलालाई पुरुषबाट डोमिनेट त एकदमै हुन्थ्यो हजुर जस्तो अब अहिले यहाँ संविधान सभा सभासद हुनुहुन्छ होइन भनिन्छ नि अब त्यहाँ बोल्न त एक त महिलाहरूले बोलेकै सुनवाई हुँदैन भन्ने छ होइन त्यसमाथि पनि दलित महिला सांसदले बोल्छन् तर सुनिँदैन भनिन्छ नि त यो सत्य हो एउटा कुरा त त्यहाँभित्र अपर्च्युनिटी अवसरको कुरा गर्दाखेरि यसले कति बोल्न सक्ने होइन अनि एउटा कुरा चाहिँ समानुपातिकबाट आएको दलित समुदायबाट आएको महिला भन्ने बित्तिकै यसलाई पनि बोल्न आउँछ र यसले पनि जान्दा छ र यसले पनि बुझेको छ र भन्ने खालको मनस्थितिबाट गाइडेड नेतृत्वहरू हुनुहुन्छ होइन अनि बोल्न दिँदाखेरि चाहिँ विषय तिमी के बोल्न लागेको के तयार पारेको छ भनेर चाहिँ कतिपय कुरा चाहिँ केकार पनि गर्ने होइन र कतिपय विषय कुरा पुरुषलाई सोधिँदैन हो त्यो पुरुषलाई त्यसरी त्यत्रो निगरानी हुँदैन अब पार्टीले चाहिँ बोल्न दिने बेलामा चाहिँ कस्तो बोल्छ भन्ने खालको चाहिँ त्यो निगरानी चाहिँ हुने र अर्को कुरा चाहिँ समग्र विकासका कुरा होस् अथवा देशकै कुरा होस् होइन यो चाहिँ समग्रतामा चाहिँ कस्तो हुने भनेदेखि बा बोल्न नसक्ने हो कि भनेर दलितको कुरा आयो भने दलितको कुरा आयो तिमी बोल्ने होइन दलित महिलाको कुरा आयो तिमी बोल्ने गाउँको कुरा आयो तिमीले बोल्ने भनेर त्यस्तो खालको चाहिँ यसले सक्दैन कि भन्ने खालको अवस्था चाहिँ त्यहाँ छ तर मलाई चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यस्तो खालको अलि थिएन होइन म अलिक चासो दिएर म बोल्छु भनेर चाहिँ जाने भएको कारणले गर्दा कतिपय अवस्थामा ल है तिमीले बोल्न पऱ्यो है भन्ने अवस्था चाहिँ हुन्थ्यो तर त्यहाँ पनि स्पेसिफिक महिला दलित भन्ने कुरा चाहिँ आउँथ्यो फेरि हजुर
अब त विभेदका विविध रूपै होला नि हैन पहिला यहाँले राजनीति गर्दै गर्दा अब सडकबाट अधिकार माग्नु हुन्थ्यो हिजो त विगत थियो हैन अब आज त आफै सदनमा पुग्नु भएको छ सडकबाट सदनसम्म पुग्नु भयो हिजो अधिकार मागिन्थ्यो हैन अब अधिकार दिने ठाउँमा पुग्नु भएको छ हैन यो अधिकार माग्दा सजिलो रहेछ कि दिदा सजिलो कृपाजी माग्दा त कम्त धेरै सजिलो हुन्छ र हैन है है माग्दाखेरि माग्दाखेरि आवाज पनि ठूलो आउँछ हैन धेरै ठाउँमा चाहिँ गलत यो भन्न पनि सकिन्छ हैन तिमीले यहाँनेर कमजोरी गरेको छौ सच्याउ भन्न पनि सकिन्छ त्यो बाहिरबाट सडकमा बसेर माग्दाको अवस्था भनेको धेरै नै सजिलो हुन्छ त्यहाँ धेरै कुरा देखिन्छ तर जब निर्णय गर्ने ठाउँमा हुन्छ त्यस पछाडि बाँधिँदो रहेछ होइन के कारण एउटा कुरा चाहिँ जस्तै म संसदभित्र हुँदा दुईपल्ट म एउटा संविधान सभाभित्र भएँ अर्को प्रतिनिधि सभामा त्यो बेलामा चाहिँ मेरो पार्टीको बुझाइ के हो होइन मेरो पार्टीको नेताहरूले कसरी हेर्ने अथवा मैले बोल्दै गर्दाखेरि एउटा पार्टीको चाहिँ नेतृत्व अथवा त्यो प्रतिनिधित्व हुन्छ जनताले कसरी बुझ्ने र मैले बोलेको कुरालाई चाहिँ त्यो पास हुन सक्छ कि सक्दैन त्यो निर्णायक हुन सक्छ कि सक्दैन भोलि म यहाँ फेलियर हुने कि हुँ कि भन्ने खालको चाहिँ एकदमै खुम्चिँदो रहेछ क्या त्यसैले सडकको आन्दोलन जति सजिलो छ तर निर्णायक तहमा र त्यो ठाउँमा पुगिसके पछाडि अलि असहज हुँदो रहेछ तर फेरि निर्णय गर्ने ठाउँ र त्यो दिने ठाउँ भन्नाले त्यो चाहिँ प्राप्त गर्ने ठाउँ चाहिँ फेरि त्यही नै हो त्यही साँगुरो ठाउँ नै जस्तो अब पार्टीमा आबद्ध भइसके पछाडि कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्यो कि लागेन जस्तो अब कुनै पनि कुराहरू घटनाक्रमको विषयमा बोल्दा तपाईँको आफ्नो मत एउटा छ भित्री मनले चाहिँ तपाईँको एउटा यो चाहिँ भन्नुपर्छ मैले यो चाहिँ बोल्ने हो भनेर एउटा छ होइन तर नि पार्टीका व्हिपका कारण अथवा निर्देशनका कारण अर्कै बोल्न परेको त्यस्तो अवस्था चाहिँ कतिको आउँदो रहेछ त्यो जस्तै 2064 संविधान सभाभित्र हुँदाखेरि मैले एउटा पार्टीले निर्णय गरेको कुराभन्दा फरक मैले बोलेका थिएँ होइन खास गरी यो समावेशी र समानुपातिक समावेशीका कुरामा चाहिँ निकै चर्चा भयो पार्टीले समानुपातिक भन्दा पनि अहिले समावेशीमा जाने हो कि भन्ने कुरा गर्दै गर्दा म समानुपातिक समावेशीको अवधारणालाई अवलम्बन गरेर जानुपर्छ भन्ने पक्षबाट म उभिएँ र पार्टीले एउटा निर्णय गरेको थियो तर म फरक तरिकाले रोस्टरमा गएर बोल्दाखेरि मैले एकछिन त नेताहरूले केही भन्नुहोला कि भन्ने डर मलाई त्यतिखेर पनि लागेको थियो र कतिपय अवस्थामा तपाईँले भन्नुभयो जस्तै त्यो हुन्छ होइन अब म एउटा एक त म महिला अर्को दलित समुदायभित्र म पर्छु होइन त्यो बेलामा अझ फेरि युवा पनि थिएँ 29 वर्षको उमेरमा चाहिँ म संविधान सभाको सदस्य भएको थिएँ भनेदेखि फरक केही देखाउन पाए हुन्थ्यो फरक केही गर्न पाए हुन्थ्यो भन्ने खालको जुन त्यो हुटुटी त्यो थियो त्यो भएकाले कतिपय अवस्थामा मलाई निकै अप्ठ्यारो हुन्थ्यो तर पनि म बोल्थेँ र नेताजीहरूले पनि नेपाली काङ्ग्रेसमा अलिकति सजिलो छ बोलिसके पछाडि एउटा एक खालको स्वतन्त्रता भोलि पास गर्ने अथवा त्यसलाई चाहिँ निर्णय गर्ने नगर्ने भन्ने आफ्नो ठाउँमा छ तर बोल्नको लागि चाहिँ त्यति ठुलो बारबारी राख्नुपर्ने अवस्था चाहिँ छैन त्यहाँ चाहिँ स्वतन्त्रता भएको कारणले पार्टीले एउटा कुरा गर्दैछ भने पनि मैले चाहिँ मलाई आफूलाई लागेको कुराहरू मैले मजाले धोउ फुकाएर नै बोलेको भन्ने मलाई लाग्छ हुन्छ यहाँसँग हामी फेरि पनि जोडिने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ संविधान सभासद लक्ष्मी परियार जो दलित आन्दोलनमा निरन्तर लागिरहनु भएको छ दलित समुदायको कुरा मात्रै होइन उहाँ यतिखेर समग्र विषयवस्तुमा आफूलाई अब्बल ठहराइरहनु भएको छ अगाडि बढिरहनु भएको छ हामी उहाँको राजनीतिक जिन्दगीका बारेमा कुराकानी गरिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो अगाडि त अब यहाँको राजनीतिक कुराकानी भए यहाँले आफ्नै भोगेका कुराहरू अब यहाँ आफै पनि अहिले दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ होइन अब आफ्नो समुदायलाई त भुल्ने कुरा हुँदैन हुन त अब एउटा सभासदको हैसियतले यहाँको जिम्मेवारी सबै पक्षका व्यक्तिहरूसँग चाहिँ समान रूपमै व्यवहार गर्ने यहाँको दायित्व हुन आउँछ र पनि आफ्नै समुदायको लागि चाहिँ के परिवर्तन गरे जस्तो लाग्छ जतिखेर म चाहिँ एउटा यो समुदायभित्र जन्मेको थिएँ त्यो परिवार र त्यो समाजसँगको जुन खालको एउटा भिन्नता परिवारमा म चाहिँ जेठी छोरीको रूपमा थिएँ तिनजना मेरो भाइहरू परिवारमा मैले कहिले पनि छोरीको जुन छोरी छु मैले केही गर्न सक्दिनँ म कमजोर छु भन्ने मैले अनुभूति पाइनँ म चाहिँ एकदमै स्ट्रङ छु म बलियो छु म जेठी हुँ मैले केही गर्नुपर्छ भन्ने खालको त्यो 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 वातावरण ममा बन्यो तर समाजमा कस्तो भयो भनेदेखि म जुन समुदायमा म जन्मेँ एउटा दलित समुदायभित्र र अरूसँग चाहिँ घुलमिल हुने कुराहरूमा होइन कतिपय अवस्थामा फेरि मेरो कस्तो थियो भनेदेखि मेरो समुदायको भनेको मेरो ठुलो बुवाको र मेरो बुवाको घर मात्रै दुईवटा मात्रै अरू सबै
त्यहाँ चाहिँ छेत्री बाहुन बस्नेतहरूको चाहिँ घर परिवार थियो र सबैजना चाहिँ खुलस्त रूपमा चाहिँ अर्काको घरमा बस्ने हिँड्ने गर्न पाउनुहुन्थ्यो तर म पाउँदिनँ थिएँ. त्यो बेला मलाई दुःख थियो कि साँच्चै नै म एउटा मान्छे भएर सबैजना म जस्तै नै हुनुहुन्छ होइन, मेरै जस्तो चाहिँ सबै कुराले चाहिँ बनिएर एउटा मान्छे बन्नुभएको छ तर म मान्छे किन भइनँ भन्ने कुरा त्यो बेलाबाट लाग्थ्यो होइन. मैले कतिपय अवस्थामा यो छुवाछुतको कुरा विभेदका कुरा मेरो हजुरआमासँग मैले सेयर गर्थेँ, मेरो हजुरआमालाई सोध्थेँ. मेरो हजुरआमासँग मैले सोध्दै गर्दा उहाँले तिमीले जे कुरा सोध्यौ त्यो चाहिँ यो समाजले हामीलाई चाहिँ यो समाजले भन्दा पनि उहाँको भनाइ के हुन्थ्यो भने हामी सानो जात ठुलो जातलाई चाहिँ छुनु हुँदैन, ठुलो जातले हाम्रो घरमा चाहिँ खानु हुँदैन. अनि मैले किन हुँदैन भनेर मैले सोधेँ, नराम्रो हुन्छ भन्नुहुन्थ्यो. अनि त्यो नराम्रो किन हुन्छ भनेर मैले चाहिँ त्यो नराम्रो कसरी हुँदो रहेछ भन्ने चाहिँ त्यसलाई आफूलाई चाहिँ अनुभूति गर्न त्यो अनुभव बटुल्नको लागि निकै प्रयास गरेँ. मैले यस्तोसम्म गरेँ कि छर छिमेकीको घरभित्रमा कोही नभएको बेलामा पसेर त्यहाँको भित्रको खानेकुरा छोइदिएर अनि उहाँहरूले खाँदै गर्दाखेरि चाहिँ मैले के हुँदो रहेछ भनेर हेर्ने यी थुप्रै खालका चाहिँ एभिडेन्सहरू चाहिँ मैले गरेको छु सानोमा, त्यो पनि 7 वर्ष 8 वर्षको उमेरमा होइन. अब साँच्चै भन्ने हो भनेदेखि म स्कुल जाँदाखेरि मेरो समुदायका धेरै विद्यार्थीहरू पढ्ने हुनुहुन्नथ्यो, धेरै त मेरो बस्नेत गाउँहरू गाउँमा म हुर्केको मान्छे. कतै गयो भनेदेखि तिम्रो घर कहाँ हो भने सापतेल भनेपछि कुन बस्नेतको छोरी भन्थे, अनि अब दमाईको छोरी भन्दै गर्दाखेरि बा त्यहाँनिर केही अप्ठ्यारो हुने हो कि भनेर फलाना बस्नेतको भनिदिन्थेँ मैले कति ठाउँमा त्यसरी सानो हुँदाखेरि. अनि त्यस्तो खालको चाहिँ ढाक्नुपर्ने अवस्था हो होइन, त्यो सानोमा चाहिँ त्यो गर्थेँ. तर जब म त्यो गाउँमा बस्दै गर्दाखेरि मेरो आफूलाई मैले चाहिँ ओहो म मान्छे भएर पनि मान्छे भएर बाँच्न नपाउने अवस्थामा म किन बस्नुपर्ने भन्ने लाग्थ्यो. एक दुईवटा घटनाहरू घटे छुवाछुतको कारणले गर्दा मैले कसैलाई कुटेँ होइन. अब म यस्तो थियो, कतिपय पानी लिन अब हामी धारामा जानु पर्थ्यो, एक घन्टाको बाटो जानुपर्ने, अनि हुन त हामीलाई छुइन्छ भनिसकेपछि हामी पर हुन्थ्यौँ. तर पनि त्यहाँको चाहिँ एकजना छेत्रिनी आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ ए पढे लेखे भनेर, अब बिचरा म 7-8 वर्षको 9 वर्षको मान्छे पढेँ भनेर ठुलो बन्न कसरी जान्ने. तर त्यो अहिले पनि मेरो चाहिँ यो दिमागमा घुम्छ. हुन त त्यो एउटा संस्कार थियो, त्यो संरचना होइन त्यो बेला. अनि उहाँले चाहिँ त्यसरी भनिसकेपछि उहाँको गाग्री साग्री मैले थुतेर लडाइदिएको पललाई मैले सम्झिन्छु. त्यस पछाडि यो छुची होइन, यो चाहिँ यस्तो चाहिँ गर्ने, यो चाहिँ अलि ठुली भई भन्ने खालको चाहिँ हुन्थ्यो. र मेरो घरमा बुवा मम्मीले जहिले पनि यसले हामीलाई चाहिँ बर्बाद बनाउँछ कि भनेर भन्नुहुन्थ्यो. त्यही कारण पनि मैले गाउँ छोडेर त्यो उमेरमा मैले बुवा मम्मीको काख मैले पाइनँ. म चाहिँ ठुलो बुवाको घरमा आएर बसेर पढ्नुपर्ने परिस्थिति भयो. थुप्रै ती परिस्थितिहरूबाट जोडियो. स्कुल जाँदाखेरि साथीहरूले अलिकति रिस उठ्यो भने त सुँगुरको चाहिँ आन्द्रा खाने, सुँगुरको पुच्छर खाने, दमिनी भएर आफूलाई ठाउँमा नराख्ने भनेर भन्नुहुन्थ्यो. त्यो बेला निकै दुःख थियो. स्कुलमा गएर फेरि सरहरूलाई फलानाले यसो भन्यो नि भनेर भन्यो भनेदेखि त त्यही जात हो नि भन्दाखेरि फेरि अरू त्यहाँ दुःख थियो. स्कुलमा गएर पानी खानको लागि सबैजना पानी आफैले उघ्याएर खानुहुन्थ्यो. मैले पानी पर्खेर बस्दै गर्दा कुनै बेलामा पानी सकिएर तिर्खै बसेको क्षणहरू थुप्रै छन् कृपाजी. अब यो चाहिँ किनभने अहिले म झनै 44-45 वर्षको उमेरमा मैले खेपेका ती दलित समुदायभित्रको छुवाछुतका पीडाहरू थुप्रै छन्. त्यसैले यिनै कारणहरूको कारण गर्दाखेरि म जन्मेको ठाउँमा म हुर्किएर त्यहाँको रहनसहनमा बस्न पाइनँ. र पछि मैले फेरि उदयपुर जिल्ला झरेँ र उदयपुर जिल्लामा झरिसकेपछि मेरो बुवा मम्मीलाई पनि अब तपाईँहरू यहीँ झर्नुहोस् भने पहाड र तराईमा चाहिँ अलिक फरक हुन्छ कि, अलिकति तराईमा चाहिँ सजिलो कम. यो अवस्था अहिले कस्तो छ? अब यो त यहाँको विगत थियो होइन, जमानामा धेरै वर्ष अगाडिको कुरा, अहिले पनि त त्यति पूर्ण रूपमा निर्मूल भइसकेको छैन. अझै पनि चाहिँ घरमा बुढापाकाको न्युमा होइन, बाबुआमाको न्युमा, हजुरबा हजुरआमाको न्युमा अझै पनि हामी त छुवाछुत गर्दैनौँ, हामी त तपाईँहरूसँगै छौँ. तर पनि अहिले चाहिँ मेरो घरमा आमा हुनुहुन्छ, बुढा आमाको बुढा बुवाको कसरी मन दुखाउने भन्ने खालको स्थिति चाहिँ छ. अझ मलाई भन्नुहुन्छ भने कृपाजी अहिले त जातीय छुवाछुत चाहिँ भिआइपी भएको छ क्या, होइन. अब खान मन लागेन, छुइन्छ जस्तो लाग्यो भने आज व्रत छ भनिदिने, होइन आज म चाहिँ नुन खान्न, यसो फलफुल खान्छु न भनेर भनिदिने, अथवा यस एकदमै घुमौरो तरिकाले चाहिँ विभेद गरिरहेको छ. तर हिजो जुन बेलाको परिस्थितिमा हामी थियौँ त्यो परिस्थितिबाट चाहिँ धेरै परिवर्तन भएको छ, होइन. सबैको घुलमेल छ. अब मेरै कुरा गर्नुहुन्छ भने मलाई अहिले कुनै ठाउँमा छुवाछुत छैन, तर मेरो समुदायको कुरा गर्नुहुन्छ भने त्यहाँभित्र छुवाछुत छ, होइन. अब तराईमा पनि फेरि तपाईँको तराई दलितहरूमा चाहिँ मुसर डुम चमारहरूलाई
हेर्ने हो भने त्यहाँ फेरि हामीलाई भन्दा अरू फरक यो चाहिँ पहाडे दलितहरू भन्दा चाहिँ फरक विभेद छ त्यहाँ. त्यसैले यहाँनिर सोध्न मन लाग्यो, जस्तो अब यो दलित समुदायभित्र पनि होइन माथिल्लो जात तल्लो जात भन्ने व्यवहारी नचल्ने होइन अलिकति छुत अछुतको व्यवहारहरू गर्ने पनि छ नि, पहिला त आफ्नै समुदायभित्रको निर्मूल गर्न चाहिँ कतिको आवश्यक. अब यसमा चाहिँ हेर्नुहोस्, हामीले जतिखेरदेखि एउटा मानव अधिकारको क्षेत्रमा त्यसमा पनि जातीय विभेद अन्त्यको लागि हामी लड्यौँ, त्यो बेलादेखि नै कोही माथि चाहिँ जाति विभेद गर्नु हुँदैन भन्ने पक्षको मान्छे र संविधान सभाभित्र जस्तै धारा 40 चाहिँ दलितको हक भनेर स्थापित भएको छ र हामीले एउटा विधेयकै बनायौँ 2068 चाहिँ जातीय छुवाछुत कसो सजाय ऐन 2068, त्यसले चाहिँ कुनै कसैलाई दलितभित्र पनि छुवाछुत गर्न पाइँदैन, अरूलाई पनि पाइँदैन होइन, उस जन्मेको आधारमा, उसको उत्पत्तिको आधारमा होइन, उसको चाहिँ कामको आधारमा विभेद गर्न पाइँदैन भनिसके पछाडि दलितभित्र पनि गर्न हुँदैन भन्ने हो नि त. र त्यो कानुनले भनेको कुनै छेत्री बाहुनले मात्रै दलितलाई छुवाछुत गरे भनेदेखि लाग्ने, फलानुले गर्यो भने होइन, त्यो समग्र हो. त्यसैले यहाँले भन्नुभयो जस्तै छ दलितभित्र पनि तपाईँको विश्वकर्मा, त्यस पछाडि सार्की समुदाय, त्यस पछाडि दमाई समुदाय होइन, वादी गाइनेहरू यो उसको पहाडे दलितहरूमा भयो भनेदेखि तराई दलितमा अझ यति धेरै नाजुक छ त्यहाँनिर चाहिँ चम्मार मुसर डोम अझ डोम समुदाय सबैभन्दा तलको भनेर चाहिँ कति तल्लो के अरे जात भनेर मानिन्छ. त्यसैले यो छ र यो चाहिँ हामीले कानुन बनाएका छौँ, यो कुनै एउटा मात्रै जातले अर्को जातलाई गरेको मात्रै होइन, त्यो चाहिँ सबैमा मान्छेमा हुने व्यवहार, मान्छे भएर बाँच्नु पर्यो, मान्छेलाई पशुभन्दा पनि फरक तरिकाले चाहिँ व्यवहार गर्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ आज जुन एउटा संविधानले दिएको छ, कानुन लेखिएको छ, यो कुरा चाहिँ हो. जस्तो अब आरक्षण कोटालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, यसको समर्थनमा कि विरोधमा? यसमा हेर्नुहोस् यो समर्थन र विरोध भन्दाखेरि पनि हामीले हिजो जतिखेर आन्दोलन गऱ्यौँ होइन, चाहिँ हामी सडकमा चाहिँ अधिकार प्राप्तिका लागि हामीले लड्यौँ, त्यो भनेकै अहिले तत्कालको लागि चाहिँ हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ लड्न सकिँदैन. हाम्रो समुदाय अथवा दलित महिला जनजाति अल्पसङ्ख्यक सीमान्तकृतको हामीले कुरा गरौँ कि हिजोबाट चाहिँ शिक्षा सामाजिक क्षेत्रमा राजनीतिकमा आर्थिक रूपमा हरेक कुरामा चाहिँ पछाडि पारिएर आएको समुदायले अहिले तत्काल चाहिँ यो आरक्षण गलत हो, आरक्षण हुनुहुँदैन भन्ने होइन. र एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने अहिले आरक्षण भन्ने के हो भन्ने चाहिँ एउटा प्रश्न उठिरहेको छ कि, जस्तै समानुपातिक समावेशीको कुरा गर्ने हो भनेदेखि म यहाँबाट यहाँसँग मैले चाहिँ मैले फेरि कसैको विरोध गरेको होइन र मैले आफूले देखेको कुरा, जस्तै हामीले अहिले चाहिँ प्रत्यक्ष मिश्रित चुनाव प्रणाली छ नि, एउटा प्रत्यक्ष छ एउटा समानुपातिक छ होइन, मिश्रित चुनाव प्रणाली छ, तर प्रत्यक्ष चुनावमा हामीले अहिले टिकट कसलाई हेरिरहेका छौँ, 60% प्रत्यक्ष टिकट होइन त, प्रत्यक्ष टिकटमा अहिले पुरुषले र उपल्लो भनिने कथित उपल्लो वर्ग समुदाय भन्नेले चाहिँ होइन, खसारीले टिकटहरू पाइरहेको हुन्छ, कतै कतै अल्पसङ्ख्यकहरूले दलितहरूले जनजातिहरूले पाएको छ, महिलाहरूले होइन. मेरै पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि प्रत्यक्ष 5 टिकट पाएको हो नि त, त्यसमा 4 हार्नुभयो 1 जित्नुभयो. त्यसैले अब चुनाव 60% प्रत्यक्ष चुनाव हुन्छ अनि 40% के छ त, सबैभन्दा त्यही 60% चुनाव लडेको समुदायको लागि फर्स्टमा खस आर्य भनेर छुट्याइएको छ होइन, अनि त्यस पछाडि क्लस्टर वाइज चाहिँ गएको छ. त्यसैले हामी हिजो चाहिँ यो दलित समुदाय अथवा अल्पसङ्ख्यकहरू सीमान्तकृतले कसरी लडे भनेदेखि, कसरी आन्दोलन भयो भने विशेष अधिकार हिजोदेखि पछाडि पारिएको समुदायलाई हुनपर्छ भनेर भने, तर अहिलेको चुनावी प्रक्रियाले के गर्छ, विशेष अधिकार खसारीलाई दिन्छ. त्यसैले यो आरक्षण गलत हो भन्ने मलाई लाग्दैन. आरक्षण कहिलेसम्म होइन, जब चाहिँ कोही मान्छे यहाँनिर पुगेको छ, कोही मान्छे तल छ भनेदेखि त्यो समयसम्म ल्याउनको लागि, बराबरसम्म ल्याउनको लागि हामीले समानताका कुरा गर्छौँ होइन. समानता भनेको के हो भने बराबर दिने, कहीँ त्यहाँ एक एकवटा पानी समानताको, त्यही त एक एकवटा बोतलमा पानी राखिदिने, कसैलाई हात बाँधिदिने, कसैलाई आँखा छोपिदिने होइन, अनि कसैको चाहिँ खुट्टा चाहिँ एउटा खुट्टा भाँचिदिने र लु अनि एउटा चाहिँ सग्लो मान्छे चाहिँ गएर चाहिँ ल गएर पानी खाएर चाँडो आउनुहोस् त भन्दा के हुन्छ अवस्था होइन. त्यो समानता हो नि, दिन त एक एकवटा बोतल दिएको छ, तर त्यसले के हुँदो रहेछ त, न्याय हुँदो रहेछ नि त. न्यायोचित वितरण प्रणाली अथवा समतामूलक समाजबाट अनि समानतामा जाने कुरामा चाहिँ हामी विश्वास गर्छौँ, म त्यो कुरामा विश्वास गर्छु. त्यसैले आरक्षण साँच्चै भन्ने हो भने आरक्षण छैन, हेर्नुहोस् यहाँ भागभन्डा छ होइन, र यो चाहिँ केही समयको लागि चाहिँ सबैलाई समान रूपमा चाहिँ ल्याउनको लागि चाहिन्छ भन्ने लाग्छ मलाई. यो समाज र देशका कुराहरू गरिराख्दाखेरि होइन आफ्नै जिन्दगीलाई चाहिँ कतिको व्यवस्थापन गर्दै हुनुहुन्छ? मैले चाहिँ कस्तो छ भने निकै कठिन छ, कहिले काहीँ मलाई सोच आउँछ
म पनि केही गर्न पाउनु पर्छ मैले पनि केही चाहिँ सोच राखेको छु मेरो पनि आफ्नो क्षमता मैले योग्यताले भ्याएसम्म म केही गर्छु भनेर मेरो घरबाट निस्के तर म माथि थुप्रै जिम्मेवारी छन् हैन म एउटा घरको आमा एउटा घरको चाहिँ महिला त्यो घर सम्हाल्न पर्यो र म घरबाट बाहिर निस्किँदै गर्दाखेरि मेरो घरमा पानी छ कि छैन नुन छ कि छैन तेल छ कि छैन खानेकुरा छ कि छैन मेरो छोराछोरी कसरी हिँडेको छन् होइन मेरो परिवार कस्तो छ भनेर चाहिँ मैले त्यो सहितको जिम्मेवारी फेरि बाहिर आएर लिनु सबै व्यवस्थापन गर्नु पर्यो छोरा मान्छेले के छ घरमा केसँगको मतलब भएन बाहिरको मात्रै हो चाहिँ ए बाहिर मैले यो गर्नुपर्ने छ भनेर चाहिँ एउटा मात्रै चाहिँ सवाल लिएर हिँडेको हुन्छ त्यसैले कतिपय अवस्थामा अझ बोझले चाहिँ थिचिएको अझ मलाई बोझ भारी भएको भन्ने मलाई लाग्छ तर यदि म ननिस्किने हो भने मैले मात्रै मेरो परिवारको मात्रै माया गर्ने र परिवारलाई मात्रै हेर्ने हो भने त्यो समाज कसरी परिवर्तन गर्छ त्यसैले जतिसम्म त्यो भार बोक्नलाई म तयार भएको छु मेरो समाज निर्माणको लागि समाज परिवर्तनको लागि र सबैको लागि हो भन्ने लाग्छ त्यसैले जे सहजै लाग्छ मलाई मैले मलाई चाहिँ अझ कस्तो लाग्छ भने कृपाजी सजिलोमा फुल त धेरै फुलहरू फुल्छ तर कमलको फुल कति महत्त्वपूर्ण हुन्छ कि त्यो एउटा गभीमा हिलोमा फुल्छ त्यसलाई हिलोबाट जोगाएर टिपेर ल्याउनको लागि कति कष्ट हुन्छ सुनाखरी फुलको हामीले धेरै कथा सुन्छौँ सुनाखरी फुल तल भुइँमा फुल्दैन भिरमा फुल्छ त्यसैले मलाई कस्तो लाग्छ भने सजिलोको फर्सी होइन अप्ठ्यारोको फुल भन्न भन्ने मलाई लाग्छ त्यसैले म चाहिँ त्यो अप्ठ्यारोलाई सहज रूपमा लिन्छु हजुर जस्तो अब यहाँ त धेरै चुनौतीहरू चिर्दै अगाडि बढ्नु भएको छ होइन अहिले पनि धेरै महिलाहरू हुनुहुन्छ जो इच्छा भएर पनि घर बाहिर निस्कन सक्नु भएको छैन विभिन्न जिम्मेवारीहरूको कारणले गर्दा अन्य कारणहरू पनि होला आर्थिक कारण पनि जोडिएला होइन राजनीति भन्ने बित्तिकै पैसा सँगसँगै आउँछ यो राजनीतिमा पैसा कतिको आवश्यक हुँदो रहेछ धेरै अझ अहिलेको निर्वाचन प्रणाली र अहिलेका जनता र अहिलेका पार्टीका कार्यकर्ताहरूलाई हामीले कसो गर्यौँ भनेदेखि राजनीति भनेको नै पैसासँग खेल्छ भन्नेमा चाहिँ हामीले चाहिँ त्यो खालको भान छर्यौँ होइन त्यसैले पैसा नभइकन राजनीति हुँदैन भन्ने खालको मनस्थितिबाट हामी गाइडेड भएका छौँ त्यसैले राजनीति गर्ने मान्छेहरूलाई पैसा धेरै नै आवश्यक पर्छ र मैले कतिपय अवस्थामा भन्न पनि थालेको छु यो निर्वाचन प्रणालीबाट न त देशलाई स्थिर रहन सक्यो होइन हामीले यो देशलाई स्टेबल सरकार चलाउन सकेन नि अहिले पनि हामीले हेरेका छौँ होइन छ महिना सात महिनामा चाहिँ सरकार चेन्ज हुने एउटा प्रधानमन्त्री रहिरहने मन्त्री चेन्ज हुने अनि मन्त्रीको व्यवस्थापनको लागि लाग्ने खर्चदेखि लिएर यी थुप्रै यावत कुराहरू कामहरू रोकिने त्यसैले यो निर्वाचन प्रणालीले फेरि बहुमत सरकार आउने एउटा पार्टीको सरकार बन्दैन त्यसैले मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो विधिहरू छन् भनेदेखि म नेताहरूसँग पनि मैले कुरा गर्ने गर्छु पाँच वर्षसम्म चाहिँ एउटा स्टेबल सरकार चलोस् जसले राम्रो काम गर्छ जसले चाहिँ जनताको लागि उचित काम गर्छ त्यो फेरि आउँछ जसले जनताको लागि चाहिँ उचित काम गर्दैन त्यो फेरि जान्छ र अर्को पार्टी आउँछ यो खालको परिस्थिति कसरी बन्छ भन्ने मलाई लाग्छ र अहिलेको निर्वाचन प्रणालीलाई हेर्ने हो भने एउटा चुनाव लड्नलाई जस्तै मेरो क्षेत्रमा चुनाव लड्नलाई कम्तीमा मलाई चाहिँ कार्यकर्ताहरूसँग बसेर नेताहरूसँग बसेर कति लाग्ला भनेर हेर भनेदेखि एक करोडदेखि पाँच करोड भने पछाडि राजनीति कसरी गर्ने जस्तो हामी जस्तो महिला हाम्रो जस्तो समुदाय दलित समुदायबाट हामी जस्तो महिलाहरूले राजनीति गर्नको लागि त्यति सहज छैन महिलाको जुन आर्थिक माथि पहुँच छैन होइन आर्थिक माथि पहुँच नहुने बित्तिकै त्यो प्रत्यक्ष त्यसैले जस्तै म पनि समानुपातिकमै जाँदै गर्दाखेरि पनि एकपल्ट हुँदाखेरि त्यति आश हुँदो रहेछ एकपल्टदेखि दुईपल्ट भइसके पछाडि अनि त्यस पछाडि त्यो नेतासँग जनताले गर्ने आशलाई साँच्ची नै हामीले चाहिँ त्यो अपेक्षा पुरा गर्न हुन्छ यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद कृपाजी यहाँलाई पनि धेरै धन्यवाद र मेरो आफ्ना कुराहरू चाहिँ यहाँ राख्न दिनुभएको म हस् धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ माननीय सभासद लक्ष्मी परियारसँग अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार